हेलो नमस्कार सम्पूर्ण साथीहरु। आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्दछु। आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु, यदि तपाईहरुले पनि YouTube चलाउनुहुन्छ र YouTubeमा तपाईले चाहिँ भिडियो अपलोड गर्दाखेरि तपाईको च्यानलमा यदि वार्निङ पाउनु भएको छ भने तपाईको चाहिँ यो चाहिँ कम्युनिटीले गाइडलाइन स्ट्राइकबाट चाहिँ तपाईको चाहिँ वार्निङ आएको छ भने यो वार्निङ आखिर के हो? वार्निङ आउँदाखेरि YouTube च्यानलमा तपाईको चाहिँ के कति असर पार्छ? तपाईको वार्निङ आइसकेको छ अब YouTube च्यानलमा भने यो वार्निङ चाहिँ अब कसरी हटाउने अथवा हटाउन मिल्छ या मिल्दैन सबै जानकारी चाहिँ मैले तपाईहरुलाई आज दिन गइरहेको छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनुहोला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर है त साथीहरु। वेल साथीहरु, अब म तपाईहरुलाई चाहिँ व्हाइट स्टुडियोमा लगेर देखाउन चाहन्छु जहाँ चाहिँ मेरो वार्निङ स्ट्राइक आएको छ है। त्यहाँ चाहिँ गएर म तपाईहरुलाई देखाउन चाहन्छु। तपाईहरुले पनि आफ्नो व्हाइट स्टुडियोमा चाहिँ गएर हेर्न सक्नुहुन्छ कहाँ चाहिँ तपाईको चाहिँ वार्निङ आएको छ, त्यही नै चेक गर्ने हो है। अब तपाईको चाहिँ मेरो चाहिँ इन्टरनेट स्लो छ, यो चाहिँ लोडिङ लिइराछ र म तपाईहरुलाई के भन्न चाहन्छु भने साथीहरु, यदि तपाईहरुको वार्निङ स्ट्राइक आएको छ, फर्स्ट वार्निङ स्ट्राइक आएको छ भने तपाईले चाहिँ यो भिडियो चाहिँ टोटली हेर्नुपर्ने हुन्छ। किनभने यो भिडियो चाहिँ तपाईहरुकै लागि हो साथीहरु है। किनकि मेरो भिडियो चाहिँ कस्तो भने प्राय गरी हेर्ने भन्दा पनि सुन्ने हुन्छ है। त्यही भएर चाहिँ तपाईले चाहिँ हेर्दै सुन्नु चाहिँ एकदमै जरुरी छ मेरो भिडियो, ताकि तपाईहरुलाई पनि एकदमै यो भिडियोले चाहिँ मद्दत गर्नेछ भन्ने आशा लिएको छु साथीहरु। सिम्पली अब मैले व्हाइट स्टुडियो खोले अब तपाईहरुको चाहिँ कस्टमाइज च्यानलमा जाने तपाईहरु पनि थाहै छ हैन, तपाईहरुले वार्निङ हेरिसक्नु भएको छ होला सायद। त्यही कारणले यो भिडियो हेर्दै हुनुहुन्छ। अब हामी चाहिँ वार्निङमा जाँदैछौँ। वार्निङ खोल्दैछ अब जस्तै कि मेरो चाहिँ व्हाइट स्टुडियोको ड्यासबोर्ड खुल्दैछ। ड्यासबोर्ड खुलिसकेपछि अब म तपाईहरुलाई यहाँनेरि देखाउँदैछु साथीहरु है। अब यो चाहिँ खुल्दैछ। अब तपाईहरुले चाहिँ यहाँ म तपाईहरुलाई देखाउँदैछु कहाँ चाहिँ वार्निङ आएको छ भन्ने कुरा तपाईहरुलाई थाहा छ। वार्निङ त हैन, यहाँनेरि ड्यासबोर्डमा गएपछि वार्निङ अब हेर्ने हो। ओके, अब यो खुल्दैछ साथीहरु है। अब सिम्पली चाहिँ वार्निङ अब यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यहाँनेरि वार्निङ देख्दै हुनुहुन्छ। मेरो चाहिँ कपिराइट स्ट्राइक पनि आएको छ है। तपाईहरुले 1 of 3 भनेर देखाएको छ, एउटा अलरेडी मेरो चाहिँ छ यहाँनेरि कपिराइट स्ट्राइक पनि, वार्निङ पनि अलरेडी छ। ओके वेल साथीहरु, अब म तपाईहरुलाई यहाँनेरि बुझाउँदै छु यो वार्निङको बारेमा है त। अब यो वार्निङ चाहिँ के हो त भन्दाखेरि एउटा कुरा कस्तो भने वार्निङ भनेको यदि तपाईले चाहिँ YouTube च्यानलमा काम गर्दाखेरि युट्युबको बारेमा युट्युबको खिलाफ चाहिँ तपाईले चाहिँ भिडियो बनाउनु भयो अथवा युट्युबले गर्न नहुने कामहरु चाहिँ तपाईले चाहिँ त्यहाँ गर्नुभयो है, या त कसैको चाहिँ नि भिडियोहरु चाहिँ तपाईले चाहिँ चोरेर हाल्नु भयो कपी गरेर, या त कसैको म्युजिकहरु चाहिँ जुन चाहिँ अथोराइज छैन, फ्रीमा पाइदैन, त्यस्तो खालको भिडियोहरु चाहिँ बनाउनु भयो भने तपाईले चाहिँ यो भनेको चाहिँ वार्निङ भनेको चाहिँ तपाईको च्यानलमा आउने हो है साथीहरु। अब यो तपाईको वार्निङ चाहिँ आएपछि चाहिँ के हुन्छ भन्ने कुरा म तपाईहरुलाई बुझाउँदैछु है त साथीहरु। तपाईहरुले चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला। वार्निङ तपाईको YouTube च्यानलमा आएपछि के हुन्छ भन्दाखेरि चाहिँ वार्निङले चाहिँ तपाईको चाहिँ के असर चाहिँ फर्स्टमा चाहिँ पार्दैन। यो वार्निङ भनेको चाहिँ के भने चेतावनी दिएको तपाईले अब आइन्दा यस्तो काम चाहिँ नगर्नु होला भनेर चाहिँ अरूको कपी नगर्नुस्, या त युट्युबको खिलाफ चाहिँ भिडियो नबनाउस्। कुनै पनि अब एप्सहरु चाहिँ कुनै पनि गेमहरु कुनै पनि चाहिँ कुराहरु चाहिँ पैसा तिरेर चाहिँ नै किनेर चलाउनु पर्नेहरु चाहिँ छन् भने तपाईले चाहिँ फ्रीमा यस्तो यस्तो भनेर चाहिँ त्यो भिडियोहरु चाहिँ नबनाउनुस् भनेर तपाईलाई वार्निङ दिएको यो चाहिँ। अब यो वार्निङ आइसकेपछि चाहिँ तपाईको के हुन्छ भने त्यसपछि चाहिँ तपाईको अर्को पनि भिडियो बनाउनु भयो भने अब त्यस्तै खालको बनाउनु भयो भने तपाईको के हुन्छ भने तपाईको स्ट्राइक 1 गनिन थाल्छ है। तपाईको चाहिँ अब चाहिँ वार्निङ स्ट्राइक अथवा आइसकेपछि तपाईको कपिराइट स्ट्राइक, कम्युनिटी गाइडलाइन स्ट्राइक 1 भनेर गनिन्छ। अब ओके 1 भनेर गनिन्छ। 1 भनेर गनिँदै तपाईको चाहिँ 90 दिनभित्र सरासर 3टा स्ट्राइक आयो भने चाहिँ तपाईको च्यानल खत्तम, अब सकियो। तपाईको च्यानल चाहिँ अटोमेटिक डिलिट हुन्छ है 90 दिनभित्रमा चाहिँ 3टा आयो भने है त साथीहरु। यदिसम्म तपाईले बुझ्नुभयो वार्निङ के हो र कस्तो हुन्छ वार्निङ भन्ने कुरा चाहिँ तपाईले चाहिँ बुझ्नुभयो र वार्निङ पछि आउने स्ट्राइक चाहिँ 1 भनेर गनिन्छ। त्यसपछि चाहिँ 90 दिनभित्र चाहिँ तपाईको 3टा स्ट्राइक आयो भने तपाईको च्यानल डिलिट हुन्छ है त साथीहरु। अब तपाईहरुलाई म के भन्न चाहन्छु, अब यो वार्निङ चाहिँ अब कहिले सम्म रहन्छ अथवा यो हटाउन सकिन्छ भन्ने विषयमा चाहिँ म तपाईहरुलाई बुझाउँदै छु है त। यो वार्निङ भनेको चाहिँ तपाईको च्यानलमा सधैँभरि रहन्छ साथीहरु, कहिले पनि हट्दैन है साथीहरु।
बुझ्दै हुन्छ नि तपाईँको च्यानलबाट वार्निङ चाहिँ कहिले पनि हट्दैन तर तपाईँको च्यानलबाट वार्निङ हटाउन पनि सकिन्छ तर कुन अवस्थामा हटाउने भन्ने कुरा म तपाईँलाई जस्तै कि मानिलिउँ तपाईँले भिडियो बनाउनु भयो युट्युबको खिलाफ छैन त्यो तर बाई मिस्टेक बाई चान्स युट्युबले चाहिँ तपाईँलाई वार्निङ दिएको छ गल्तीले भने चाहिँ तपाईँले चाहिँ अपिल गरेर तपाईँले यो वार्निङ चाहिँ हटाउन सक्नुहुन्छ अब कसरी हटाउने भन्ने कुरा चाहिँ जस्तो कि मैले चाहिँ यहाँनिर वार्निङमा क्लिक गर्छु तपाईँले वार्निङमा क्लिक गर्नु होला वार्निङमा क्लिक गरेपछि साथीहरू पहिलो कुरो चाहिँ तपाईँले भिडियो बनाइसकेपछि वार्निङ आउँछ वार्निङ स्ट्राइक आउँदाखेरि चाहिँ तपाईँले चाहिँ एउटा कुरो के गर्नुहोस् भन्दाखेरि भिडियो तपाईँले डिलिट गरेर नफाल्नु होला भिडियो डिलिट गरेर फाल्नु भने तपाईँको त्यो भोलि गएर अपिल गर्न सक्नुहुन्न त्यही भएर तपाईँले मैले चाहिँ भिडियो डिलिट गरेर फालिसकेँ त्यही भएर मलाई चाहिँ समस्या भयो अपिल गर्न पनि मिलेन है साथीहरू मैले डिलिट गरेर फालेँ तर त्यो गर्नु चाहिँ नहुने रहेछ तपाईँले त्यो नगर्नु होला यदि भिडियो चाहिँ डिलिट गरेर फाल्नुभयो भने तपाईँको अपिल गर्नलाई गाह्रो हुन्छ ठाउँै हुन्न तपाईँले याद एकदम छ वार्निङ नोभेम्बर 2001मा चाहिँ 2022 एक महिनामा चाहिँ एक नोभेम्बरमा चाहिँ मैले पाएको मैले डिलिट गरेर फालेँ अब मैले चाहिँ यहाँनिर मेरो छैन जहाँ चाहिँ अपिल गर्ने ठाउँ हुन्छ यहाँ चाहिँ अपिल गर्ने यस्तो साइडमा हुन्छ एक्सनको मुनि तर रिभ्यू गरेर अपिल गर्ने हो तर मैले चाहिँ भिडियो डिलिट गरिसकेँ त्यही भएर चाहिँ मेरो चाहिँ अपिल गर्ने ठाउँै भएन साथीहरू है त्यही भएर तपाईँले चाहिँ अपिल गरेर तपाईँले चाहिँ आफ्नो चाहिँ मजाले चाहिँ वार्निङ चाहिँ हटाउन सक्नुहुन्छ साथीहरू तर यहाँनिर मैले चाहिँ अपिल गर्ने ठाउँै हटाइसकेँ त्यही भएर चाहिँ मैले चाहिँ भिडियो डिलिट गरेर अपिल गर्ने ठाउँ भएन साथीहरू वेल साथीहरू अब तपाईँहरूले चाहिँ के कति बुझ्नुभयो कस्तो हुन्छ यो वार्निङ भनेको चाहिँ के हो भन्ने कुरा सबै मैले जाने जति बुझाएको जस्तो लाग्छ तपाईँहरूले जसरी बुझ्नुभएको जस्तो जस्तै मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु बाइ टेक केयर